पूर्व नीति पश्चिमकाली सिमाना मेरै हो, भारतको दादागिरी अब त धेरै भयो, लिपिएल धुरा लिपिएलले कालापानी सुस्तानी मेरै हो, भारतको विस्तारवाद अब त धेरै भयो, जलस्रोतमा विश्वभरि नेपाल दोस्रो हुन्छ, वर्षायाममा नदीनाला भारत किन थुन्छ, सिमानाका जङ्गे पिल्लर भारत किन सार्छ, वर्षौँ पछि नेपालमाथि किन मार पार्छ, बाढी पहिरो असिना वर्षौँ पछि आयो, नेताहरूका कुर्ती खेल जनताले के खायो। सुरुको दिनमा त्यहीँको प्रत्यक्षदर्शीले जे भनेको थियो अब त्यो भन्न डराइराखेको छ। जनसुरक्षा निकायहरू गएर भारत ठुलो छ, शक्तिशाली छ अब चाहिँ भनेर मनोबल अझ तल हुने किसिमले त्यहाँ पत्र गरियो भनेर चाहिँ भनेको छैन। त्यो भारत ठुलो र सानोको कुरा हुँदैन, अस्तित्वको कुराहरू चाहिँ मुलुक सानो भएर उसको अस्तित्व सानो हुने भन्ने कुराहरू हुँदैन, मानिस गरिब भएर उसको अस्तित्व कमजोर हुने कुराहरू हुँदैन। यो सानो र ठुलो छैन। प्रहरीले त्यस्तो भनेको पनि मलाई लाग्दैन। मसँग भर्खरै अहिले डिआइजी उच्च मनोबलका साथ जाँदै हुनुहुन्छ, तर भारतीय भूमिमा गएर अनुसन्धान गर्नुपर्ने भए हुनाले भारतीयहरूले एउटा चाहिँ कोअपरेट गर्नुपर्छ, किनभने यो अपराध भोलि सिमानाको कुरा वारी आउँदाखेरि नेपालले त्यो तुइन काटिदिँदाखेरि भारतीयहरू पनि त डुब्लान् नि, होइन? त्यसैले गर्दाखेरि यो बजेट निर्माण गर्दाखेरि हजुर त्यो बजेट निर्माण गर्नुका मापदण्डहरू, त्यसका उद्देश्यहरू, बजेट अथवा योजना निर्माण गर्नुपर्दाका चाहिँ आधारभूत तत्त्वहरू अवलम्बनै नगरी भटाभट चाहिँ झ्यालबाट आयो, भेन्टिलेटरबाट आयो, कता गोजीबाट आयो, खल्दीबाट आयो, अथवा योजनामा बिचौलियाहरूको प्रभावबाट योजनाहरू चाहिँ राखिए, बजेट रातो किताबमै त्यस्ता योजनाहरू परे, त्यहाँनिरबाट चाहिँ प्रदेश सरकारको आलोचना सुरु भयो भन्ने विगतको इतिहास त यो वर्ष पनि दोहोरियो। मैले चाहिँ प्रदेश सभाको गठन भइसके पछाडि प्रदेश सभाको पहिलो बैठकबाट मैले भनेको थिएँ प्रदेशको समग्र विकास गर्न। एउटा कठिन अवस्थामा पार्टीको राजनीति नै एउटा सङ्घर्षमय भएको अवस्थामा तपाईँहरू मन्त्री हुन जानुभयो। त्यति बेला चाहिँ एउटा यो जोखिम नै मोले जस्तो पनि थियो। अहिले त्यो जोखिमबाट पार पाइयो, अब चाहिँ काम गर्न सकिन्छ भन्ने लागेको छ कि जोखिम यथावत छ, काम पनि भइराखेको छ? जोखिम त हुँदै गर्छ। हामीले चाहिँ पार्टीको वास्तवमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नीति विधि सिद्धान्त उसको चाहिँ जीवन दर्शन सबै कुराहरूसँग सम्बन्धित, त्योभन्दा बाहिर नरहिकन, त्योभन्दा बाहिरका गतिविधि नगरिकन सरकारमा जाने हो। त्यो सायदै गरिराखेको जस्तो लाग्छ। जोखिम जहिले पनि रहन्छन्। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण औस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवाल दिनेश FM 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की FM-बाट एकसाथ प्रसारण हुन्छ बिहान 7:30 देखि 8:30सम्म। र यो नागरिक सवालमा विविध विषयवस्तुमा, समसामयिक विषयवस्तुमा हामीले कुराकानी गर्ने गरेका छौँ विभिन्न व्यक्तिहरूसँग। आजको नागरिक सवालमा मैले आन्तरिक मामिला तथा कानुन मन्त्री सुदूरपश्चिम प्रदेश सरकारका प्रणा जोशी आउँदै हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। दार्चुला घटनाबाट मैले कुराकानी गर्न सुरुवात गर्नेछु। प्रदेश सरकारले एउटा विज्ञप्ति समेत निकाल्न सकिराखेको छैन भनेर आम नागरिकहरूले प्रश्न गरिराखेका छन्। दार्चुलामा शुक्रबार भारतीय एसएसबीले तुइन काटेर जयसिंह धामी बेपत्ता भएका छन् महाकाली नदीमा। र त्यो सँगसँगै प्रदेश सरकारका कुराहरू, उहाँ मन्त्री भइसकेपछिको सरकारको समीक्षाका कुराहरू, विकास बजेटका कुराहरू लगायत अब प्रदेश सरकारले सम्पादन गर्नुपर्ने विविध विषयमा मैले उहाँसँग कुराकानी गर्नेछु। नागरिक सवालमा मैले यहाँहरूलाई जानकारी गराइसकेँ। आजको नागरिक सवालमा सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रणा जोशीसँग मैले संवाद गर्नेछु र उहाँ स्टुडियोमै आइसक्नु भएको छ। मन्त्रीज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। यो चाहिँ यहाँ मन्त्री भएको 100 दिन पनि पुरा भएको छैन, 2 महिना पुरा भयो। 2 महिना मात्रै पुरा भएको छ। 64 दिन भयो। हजुर, मैले अब मन्त्री भइसकेपछि यहाँले कार्य सम्पादन गर्नुभएका सरकारले चाहिँ गरेका विषयमा पनि प्रवेश गरौँला। तर सुरुमै मैले यहाँसँग एउटा अप्रिय विषयवस्तुमा कुरा
प्रश्न गर्नुपर्ने छ। हजुर। अस्ति शुक्रबार मात्रै दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 का स्थानीय 33 वर्षीय जयसिंह धामी दार्चुला खलङ्गा आउन महाकाली माथिको तुइन तर्दाखेरि भारतीय एसएसबीले तुइन काटेर अथवा फुकालेर उनी बेपत्ता भएका छन्। उनको शव पनि भेटाउन सकिराखेको अवस्था छैन। यस्तो स्थितिमा पनि हिजोका दिनमा गोविन्द गौतम मारिँदाखेरि तुरुन्तै सरकारी पक्षबाट प्रतिक्रियाहरू भारतीय पक्षलाई चाहिँ विरोध जनाइएको, ध्यानाकर्षण गराइएको थियो। तर यो घटनामा सङ्घीय सरकार, परराष्ट्र मन्त्रालय, भारतीय राजदूतावासले पनि के गर्न सकेन। यता प्रदेश सरकारले पनि यो विषयमा मौनता नै साध्यो भनेर आलोचना हुँदैछ। तपाईँहरू पनि केही बोल्नु भएन त? सर्वप्रथम यो दार्चुलाको ब्यास गाउँपालिका 2 को जयसिंह धामी महाकालीमा खसेर उहाँको अहिलेसम्म पनि सास र लास फेला परेको छैन। यसका प्रति म व्यक्तिगत हिसाबमा सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीको हिसाबले, यो प्रदेशको नागरिकको हिसाबले अत्यन्त धेरै दुःख व्यक्त गर्दछु। घटना के भएको भन्ने खालको कुराहरूमा जयसिंह धामीजीको त्यो समाचार आइसकेपछि मैले तुरुन्तै गृह मन्त्रालयमा सम्पर्क गरेको थिएँ। गृहमन्त्रीज्यूको फोन उठेन, गृह सचिवज्यूको फोन उठेन। त्यसपछि गृहमन्त्रीज्यूको निजी सचिवालयमा मैले सम्पर्क गरेँ। यसका बारेमा छलफल भइराखेको छ भन्ने कुराहरू सचिवालयले जानकारी गर्यो। त्यस पछाडि यो यहाँलाई थाहा छ सीमा मामिला भनेको प्रदेशको मामिला हुँदैन अथवा प्रदेश मार्फत यो छैन। त्यस कारणले हामीले गर्ने भनेको फेरि पनि सङ्घीय सरकार, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय लगायतका ठाउँहरूमा हामीले चाहिँ सम्पर्क गर्नुपर्छ। त्यो तदारुकता, त्यो घटनाका प्रति म चाहिँ चनाखो भएको अवस्था थियो। मैले सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत सबैसँग सम्पर्क गरेको छु। तुरुन्तै चाहिँ प्रधानमन्त्रीको निर्देशनमा गृह सचिवको नेतृत्वमा चाहिँ छानबिन समिति गठन गर्ने भन्ने खालको कुराहरू साँझ आएको थियो। यद्यपि त्यो भोलिपल्ट रहन्छ। मैले हिजो सम्पर्क गर्दाखेरि त्यो चाहिँ होइन भन्ने खालको कुरा गर्नुभयो प्रमुख जिल्ला अधिकारी दार्चुलाले। त्यस पछाडि हिजो साँझ मात्रै फेरिबाट दार्चुलाको सुरक्षा कर्मीहरूको टिम चाहिँ त्यहाँ गएको छ भन्ने कुरा भइसकेपछि साँझ आइसकेपछि उहाँहरूले के खबर ल्याउनुहुन्छ त्यसपछि जानकारी गराउँछु भनेर भन्नुभयो। साँझ 9 बजीतिर सिडिओले फेरि फोन गर्नुभएको थियो मलाई। खै त्यो अब भोलि जनार्दन गौतमको नेतृत्वमा सहसचिव, गृह सहसचिव जनार्दन गौतमको नेतृत्वमा चाहिँ नयाँ छानबिन समिति गठन भएर त्यसमा चाहिँ दार्चुला पठाइएको छ भन्ने कुरा गर्नुभयो। आज दिउँसो उहाँहरू आउँदै हुनुहुन्छ अरे। डिआइजीसँग मेरो भर्खरै सुदूरपश्चिमको डिआइजीसँग भर्खरै फोन भएर आएको थियो मेरो। उहाँहरू दिउँसो केन्द्रको टोलीको प्रतीक्षामा छौँ, हामी जान्छौँ। यद्यपि त्यो गएर पनि हामीले चाहिँ भारतीयहरूले चाहिँ आफ्नो भूमिमा कोअपरेट गरेन भने त्यो अनुसन्धान अझ पनि अलिकति अधुरो रहन्छ भन्ने खालको कुरा गर्नुभएको छ। त्यसैले गर्दाखेरि हाम्रो ध्यानाकर्षण नभएको होइन, हामी अत्यन्त दुःखी छौँ र यो मामिला चाहिँ हामीले आफैले हस्तक्षेप गर्न पनि सक्दैनौँ। सङ्घ सरकारले अहिले पनि प्रदेश सरकारहरूलाई चाहिँ एउटा इकाइको रूपमा बुझेको छ भन्ने कुराहरू यो छानबिन समितिबाट पनि थाहा पाउँछौँ हामीले। किनभने बिचमा प्रदेश छ, प्रदेशको आफ्नो भूमिमा यो घटना घटेको छ। प्रदेशलाई एउटा जिम्मेवार नबनाउने कुराहरू सङ्घको एउटा चाहिँ केन्द्रीकृत मानसिकताको कारणले गर्दाखेरि पनि हामी यो ठाउँमा चाहिँ दुःख व्यक्त गर्ने, आक्रोश व्यक्त गर्ने, ध्यानाकर्षण गराउने, झकझकाउने बाहेक अरू भूमिकामा हामी चाहिँ त्यो फ्रन्ट लाइनमा हुन सक्दैनौँ यसमा। तर यो घटना घटिसकेपछि यो घटनाको विषयमा एउटा वक्तव्य प्रदेश सरकारको विज्ञप्तिसम्म पनि आएन भन्ने छ। आउनु पर्थ्यो, ठिक छ। त्यो कुराहरूको लागि हामीले प्रदेश सरकारसँग पनि यो कुराहरू भइराखेको छ। तर सङ्घ सरकार सबैभन्दा पहिला कूटनीतिक पहल होस् भनेर मैले आफ्नो तहबाट चाहिँ एकदमै धेरै प्रयत्न गृह मन्त्रालयमा गरिराखेको छु। सङ्घ सरकारले एक प्रकारको प्रतिक्रिया दियो भने, किनभने हामीले चाहिँ वक्तव्य मात्रैको कुराहरू भन्दा पनि कूटनीतिक रूपमा यस्ता घटनाहरू गोविन्द गौतमदेखि लिएर सिमानामा सडक बनाउने कुराहरू, सडक भत्काइदिने, बाटो भत्काइदिने कुराहरू त यो त भारतीय हस्तक्षेप त विगतदेखि भइराखेको छ। त्यसैले गर्दाखेरि यो भारतीय जनताले गरेका हुन्, भारतको आफ्नै कुनै कोसँग एउटा चाहिँ अर्गनाइजेसनले गरे हो अथवा भारतीय सरकारले गरे हो भन्ने खालको कुराहरूमा यो अत्यन्त दुविधा भएको कारणले गर्दाखेरि यो घटनाका प्रति वक्तव्य हामीले निकालेनौँ। यो कुराहरूमा चाहिँ म दुःख व्यक्त गर्दछु। तर प्रयत्न प्रदेश सरकारले गरेन भन्ने कुराहरूमा हामी देखिने भन्दा पनि नतिजामा आधारित हुने भावनाले हामीले नतिजाको निमित्त सङ्घ सरकारसँग
एकदमै धेरै पहल गरिराखेका छौँ। यो जस्तो यस्ता घटनाहरू हुन नदिनको लागि प्रदेश सरकारले आफ्नो तहबाट गर्न सक्ने कुराहरू पनि गर्न सकेन। जस्तो खोज पडतालका कुराहरूमा त ठिक छ, सुरक्षा निकाय परिचालित भएको होला, तर यो घटनामा हाम्रो ध्यानाकर्षण भएको छ है भनेर सार्वजनिक रूपमै भन्न नसक्नु भनेको अनि प्रदेश सरकार फेरि के का लागि भन्ने हुन्छ नि। फेरि यहाँहरूले यस्तो बुझ्नु भएको छ, आन्दोलन गरेपछि जुरुक्क उठेपछि मात्रै मैले चाहिँ तपाईँको ब्यास गाउँपालिकाको विशेष गरिकन महाकाली पारीको नेपाली भूभागका जनताहरू कसरी कुन कुन चाहिँ दशामा बाँचेका छन् भन्ने खालको कुराहरूमा हामीले उनीहरूको गाँस बास, उनीहरूको शिक्षा स्वास्थ्य सबै खालको कुराहरूमा हामीले उनीहरूलाई सुविधा सम्पन्न नबनाउँदासम्म उनीहरू भारतमा आश्रित छन्। उनीहरूको दैनिकी नै भारतसँग जोडिएको कुराहरू छ। त्यसैले गर्दाखेरि नेपालमा आन्दोलन गर्दा भारतीय दूतावास अगाडि मुर्दाबाद चर्को नारा लगाउँदाखेरि त्यो खालको चाहिँ असर फेरिबाट डाइरेक्ट रूपमा ती जनताहरूबाट पर्ने कुराहरू छ। त्यसैले दीर्घकालीन यसको समाधान गर्नको निमित्त विगतदेखि नै हामीले भन्दै आएको कुराहरू पनि हो। सन् 1950 को सन्धिहरू, असमान सन्धिहरूलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ, भारतसँग कूटनीतिक पहल गर्नुपर्छ, तुरुन्तै चाहिँ सरकारदेखि सरकारसम्मका कुराहरूमा यो कुराहरूलाई सिरियसली लिएको भए सम्भवतः हामीले प्रदेश सरकारले अथवा म पूर्णा जोशीले, तपाईँ पत्रकारले यो किसिमका तहमा चाहिँ त्यो आउनु पर्दैन जस्तो लाग्छ। कूटनीतिक रूपमा भारत र नेपालको सम्बन्ध के हो हैन, अब संस्कृतिको सम्बन्ध, नाता सम्बन्ध अथवा चेली एउटा बुहारीको सम्बन्ध मात्रै हो कि रोटीबेटीको सम्बन्ध मात्रै हो अथवा दुई देशको मामलाको सम्बन्ध हो भन्ने कुराहरू यो नेपाल सरकारले पटक पटक यस्ता घटना घटिसकेपछि एउटा ध्यान आकृष्ट हुनुभन्दा पनि सधैँका लागि यस्ता किसिमका समस्या समाधान गर्नको निमित्त फेरि पनि परराष्ट्र मन्त्रालयहरूका बीच, दुईटा सरकारहरूका बीच चाहिँ यो कुराहरू गरेर यस्ता घटना नहुन दिनको लागि चाहिँ दीर्घकालीन समाधान खोज्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा यो दीर्घकालीन समस्याको समाधान खोज्ने क्रममै त्यही क्षेत्रमा जहाँ घटना घट्यो त्यही आसपासमा एउटा झोलुङ्गे पुल पनि बन्ने योजना रहेछ। 3 वर्ष भइसकेको रहेछ। 3 महिना काम गरेको हामीले त्यो मजदुरी समेत नपाएर चाहिँ बस्नु पर्यो भनेर त्यही तुइन तरेर जयसिंह धामीभन्दा अलि अगाडि गएका मान्छे बहादुर सिंह धामीले हिजो मसँग कुरा गर्ने क्रममा बताउँदै हुनुहुन्थ्यो। हजुर, यो अब प्रदेश सरकारले बनाउने योजना हो त्यो झोलुङ्गे पुल कि सङ्घ सरकार अन्तर्गत हो त्यो? यो सङ्घ सरकारले नै, विशेष गरिकन निवर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्रीत्व कालमा अथवा आफूले शपथ ग्रहण गरिसकेपछि तुइनमुक्त नेपाल बनाउँछु भनेर उहाँले चाहिँ घोषणा गर्नुभयो। त्यतिखेरको नीति तथा कार्यक्रममा पनि यो कुराहरूको व्यवस्था भयो। धेरै जस्तो ठाउँहरूमा तुइनमुक्त पनि भयो र करिब 11वटा तुइनहरू चाहिँ अहिले पनि एउटा चाहिँ विस्थापित गर्न बाँकी छ अथवा त्यो ठाउँमा वैकल्पिक यातायातको अथवा चाहिँ खोला तर्ने, नदी तर्ने किसिमका उपायहरू गर्न बाँकी छ भन्ने कुरा भएको छ। मैले पनि बुझेको यो 2076 सालमै टेन्डर भएको एउटा चाहिँ त्यो झोलुङ्गे पुलको कुरा थियो भन्ने कुराहरू मैले पनि त्यो टेलिफोनको प्रमुख जिल्ला अधिकारीबाट मैले थाहा पाएको छु। 2076 सालमा यदि टेन्डर भएको हो भने त्यो चाहिँ सङ्घको टेन्डर हो र सरकारले चाहिँ त्यस्तो ठाउँमा ती ठेकेदारहरूलाई किन काम गरेन तिनीहरूलाई चाहिँ कालो सूचीमा राख्ने, तिनीहरूको ठेका रद्द गर्ने, स्पष्टीकरण सोध्ने, उनीहरूलाई चाहिँ तत्काल काममा फर्काउने किसिमको कुराहरू यदि काम गर्दैन भने त्यो ठेका रद्द मात्रै होइन, त्यो ठेकेदारको चाहिँ त्यो प्रमाणपत्र नै चाहिँ सिज गर्नुपर्ने अवस्था आउँछ। त्यसैले यस्ता जघन्य गम्भीर तुइन तर्ने भनेको एउटा बाक्सामा चाहिँ तारबाट मान्छे तर्छन्, त्यसै पनि जोखिमपूर्ण यात्रा छ। त्यो जोखिमपूर्ण यात्रालाई विस्थापित गराउनको लागि लिएको जिम्मेवारी समयमा काम गरेन भने त्यसलाई चाहिँ मैले त भन्छु, मैले हिजो पनि गृह मन्त्रालयसँग सम्पर्क गर्दाखेरि उहाँहरूलाई तुरुन्तै यो चाहिँ यसको यो लाइसेन्स चाहिँ कब्जा गर्नुपर्छ हैन, त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू गरिरहेको थिएँ। के कारणले एउटा कोरोनाको कोभिडको एउटा कारण भयो। अन्य धेरै संरचनाहरू निर्माण भइरहेछन् विकासका। यो भनेको त संवेदनशील एउटा निश्चित दूरी कायम गरेर के अरे कामदारहरूलाई काम गर्न दिने किसिमको वातावरण त भइरहेको थियो। यो किन भएन भन्ने खालको कुराहरूमा ध्यान आकर्षण हुनुपर्छ। एउटा गम्भीर घटना घटेको छ। यो घटना चाहिँ वास्तवमै भारतीयहरूले यस्तो किसिमको चाहिँ एउटा जघन्य अपराध गरेका हुन् भने मुलुकको सहअस्तित्व, मुलुकको स्वाधीनतामाथिको चाहिँ एउटा हस्तक्षेपको प्रश्न हो। यो एउटा चाहिँ जयसिंहको चाहिँ मृत्युको कुरा मात्रै होइन, उनको बेपत्ताको कुरा मात्रै होइन भन्ने मलाई लाग्छ।
यही प्रकरणमा पनि यही घटनामा पनि प्रदेश सरकारले परिवारलाई मलम लगाउन त सक्छ होला? हामी प्रदेश सरकारले यो कुराहरूमा दिन्छ, उहाँहरूलाई राहत दिने कुराहरू प्रदेश सरकारको तुरुन्तै क्याबिनेट बसेर पनि हामी त्यो गर्छौँ। त्यो भनेको परिवारको कुरा भयो। सबैभन्दा पहिला उनको चाहिँ जिउँदो त पाउने कुराहरू अब छैन। उनको लास महाकालीको त्यत्रो भेल छ, त्यत्रो बाढी छ, त्यसमा लास पाउने कुराहरू पनि छैन। अब बाँच्ने आशा पनि हुने कुराहरू भएन। त्यसैले परिवारलाई लगाउने मलम त प्रदेश सरकारले लगाउँछ, लगाइराखेको छ। यस्तो प्राकृतिक विपदमा, यस्तो विपत्तिमा परेका मानिसहरूलाई हामीले दिइराखेका छौँ, त्यो हामी दिन्छौँ। सीमाञ्चलका समस्याहरू भनि नसक्नु छ, व्यक्त पनि अब बिस्तारै सुरुको दिनमा त्यहीँको प्रत्यक्षदर्शीले जे भनेको थियो अब त्यो भन्न डराइराखेको छ। जनसुरक्षा निकायहरू गएर भारत ठुलो छ, शक्तिशाली छ, अब चाहिँ भनेर मनोबल अझ तल हुने किसिमले त्यहाँ पगपत्र गरियो भनेर चाहिँ भनेको छैन। त्यो भारत ठुलो र सानोको कुरा हुँदैन, अस्तित्वको कुराहरू चाहिँ मुलुक सानो भएर उसको अस्तित्व सानो हुने भन्ने कुराहरू हुँदैन। मानिस गरिब भएर उसको अस्तित्व कमजोर हुने कुराहरू हुँदैन। यो सानो र ठुलो छैन। प्रहरीले त्यस्तो भनेको पनि मलाई लाग्दैन। मसँग भर्खरै अहिले डिआइजी उच्च मनोबलका साथ जाँदै हुनुहुन्छ, तर भारतीय भूमिमा गएर अनुसन्धान गर्नुपर्ने भए हुनाले भारतीयहरूले एउटा चाहिँ कोअपरेट गर्नुपर्छ। किनभने यो अपराध भोलि सिमानाको कुरा वारी आउँदाखेरि नेपालले त्यो तुइन काटिदिँदाखेरि भारतीयहरू पनि त डुब्लान् नि, होइन? त्यसैले गर्दाखेरि यो गरिब र धनी अथवा सानो र ठुलो, भूगोलको सानो ठुलोको कुराहरूमा यो कुरा हुँदैन। त्यो प्रहरीले, मलाई लाग्छ त्यो सुरक्षाकर्मीले आधिकारिक रूपमा त्यसरी भनेको छैन जस्तो लाग्छ मलाई। महाकाली करिडोर सम्पन्न भइदियो भने हाम्रो त्यो बाध्यता हट्थ्यो भनेर चाहिँ त्यहाँको नागरिकहरूले भनेको भनाइ छ। हजुर, महाकाली करिडोरलाई व्यवस्थित बनाउन सेनाको जिम्मा पनि दियो सरकारले, तर काम चाहिँ अझै नगर्न सकेको अवस्था रहेछ। यसमा त तपाईँहरूले सङ्घ सरकारलाई पटक पटक घचघच्याउने एकदमै घचघचाइरहेका छौँ। सङ्घ सरकारका ठुला र गौरवका योजनाहरूमा तपाईँको महाकाली करिडोर, सेती लोकमार्ग, त्यस्तै गरिकन मध्य पहाडी राजमार्ग अनि खुटिया दिपायल फास्ट ट्र्याक लगायतका ठाउँहरूमा सङ्घ सरकारले पर्याप्त बजेट र समय सीमा निर्धारण गरेर कामको जिम्मा दिनुपर्छ र त्यो समयमा चाहिँ कामको नतिजा लिनुपर्छ भन्ने कुराहरू मैले विगतमा एउटा प्रदेशसभा सदस्य हुँदाखेरि पनि सदनबाटै पनि बोल्ने गरेका थिएँ। सरकारको अहिले सरकारमा छु, ध्यानाकर्षण नहुने कुराहरू छैन। तथापि कति कारणहरूले विगतमा त अब यो 2 वर्ष भनेको त करिब 2टा आर्थिक वर्ष त कोभिडको कारणले काम हुन सकेन भन्ने कुराहरूमा पनि छ। कतिपय कुराहरूमा यातायात एउटा त्यसका सामग्रीहरू ओसार पसार गर्ने लगायतका कुराहरूमा कठिनाइ पनि छन्। हामीले चाहिँ निर्वाध रूपमा विगतको जस्तो काम हुन सक्ने कुराहरूमा हामीले त्यो अपेक्षा गर्नु पनि छैन। मुलुकहरू, हाम्रा कच्चा पदार्थहरू आउने, त्यसमा लाग्ने आवश्यक सामग्रीहरू आउने कुराहरूमा मुलुकहरू बन्दाबन्दी अवस्थामा पनि छन्। तथापि यो कामहरू छिटो भइदिएर त्यहाँका नागरिकहरूको दैनिक आवत जावतका कुराहरू, उहाँहरूको एउटा चाहिँ जीवन एउटा सुरक्षित गर्ने कुराहरू चाहिँ समयमा हुनुपर्छ भन्ने कुराहरूमा यो 2 मात्रै होइन, यो सरकारका हिसाबले, एउटा नागरिकका हिसाबले, एउटा सचेत नागरिकका हिसाबले यो हाम्रो कुराहरू रहन्छ। गोविन्द गौतम मारिँदाखेरि उहाँलाई शहीद घोषणा पनि गरियो। परिवारलाई अन्य आर्थिक सहयोग पनि भए सरकारकाबाट, व्यक्तिगत तर्फबाट, स्थानीय निकाय तहहरूले पनि गयो। यो केसमा पनि अब सीमा क्षेत्रमा भारतीय एसएसबीका कारण उनको चाहिँ उनी बेपत्ता भएका छन्। जयसिंह धामी, उनको परिवार, एउटा छोरा एउटा छोरी, श्रीमती हुनुहुँदो रहेछ। त्यो परिवार, ती छोराछोरीहरूले कम्तीमा उच्च शिक्षासम्म अथवा उनीहरूले चाहिँ ग्रहण गर्न सकिने जति शिक्षा प्राप्त गर्न एउटा परिवारलाई दीर्घकालीन हिसाबले फाइदा पुग्ने किसिमले प्रदेश सरकारले सहयोगहरू गर्न सक्ला? शहीद घोषणा गर्ने कुराहरू त्यस्तो चाहिँ शहीदको परिभाषा चाहिँ अलिकति हामीले खुम्च्याउनु हुँदैन भन्ने लाग्छ मलाई। 1997 सालमा तत्कालीन जहाँनया राणा शासनका विरुद्ध मृत्यु रोज्छौ कि ऐश्वर्य रोज्छौ, सम्पत्ति दौलत शासनमा हिस्सेदारी रोज्छौ अथवा चाहिँ मृत्यु रोज्छौ भन्दाखेरि मुलुकको प्रजातन्त्र सुरक्षित हुनुपर्छ, मुलुकका जनताहरू स्वतन्त्र हुनुपर्छ, मुलुकमा प्रजातन्त्रको बहाली हुनुपर्छ। त्यसको सट्टामा तिमीहरूले चाहिँ धन ऐश्वर्यमा लोभ्याउने हो भने बरु मृत्यु ठिक छ भनेर 4 जना शहीदहरूले चाहिँ छातीमा एकदमै हाँसिकन चाहिँ बलिदानी चढेका हुन्। उहाँहरूलाई हामीले शहीद भन्छौँ
राष्ट्रको निमित्त, प्रजातन्त्रको निमित्त, मुलुकका निमित्त हाँसेर चाहिँ मृत्यु रोज्ने मान्छेहरू। गोविन्द गौतम पनि भारतीयहरूसँग चाहिँ खुलेर मुकाबला गरेर लड्नुभयो सिमानामा। भारतीयहरूले गोली चलाइरहँदाखेरि यतापट्टिबाट इट्टा वर्षाए। यो किसिमको कुराहरू पनि हामी गोविन्द गौतमलाई पनि शहीद घोषणा गर्नुपर्छ भनेर लाग्यौँ। तर जय सिंहजीको मृत्यु भएको छ, उहाँ चाहिँ एउटा आवत जावत गर्ने क्रममा चाहिँ तुइन काटिएको छ, यो कुराहरू पनि यदि त्यो प्रमाणित भयो भने, यदि उहाँको चाहिँ उहाँ तुइन चढिरहनु भएको छ, तुइन काटिएको भने यो कुराहरूले पनि फरक मोड लिन सक्छ। दुई देशका बिचको सम्बन्ध, दुई देशका बिचको कूटनीतिक सम्बन्ध लगायतको कुराहरूमा धेरै कुराहरूमा र जयसिंहजी आफैको उहाँलाई चाहिँ शहीद घोषणा गर्ने अथवा अर्को कुराहरू गर्ने कुराहरू निर्णय होला। तर राहत दिने कुराहरूमा त सरकारहरू एकदम तत्पर हुन्छन्। उहाँको बालबालिकाको निमित्त के गर्ने, उहाँको परिवारको निमित्त के गर्ने भन्ने कुराहरू जसरी अरू नागरिकहरूका लागि, अरू यस्ता मृत्युहरूलाई उसको आश्रित परिवारहरूलाई सोच्यो त्यसरी सोचौँला। तर अहिले नै मैले उसका परिवारलाई यो गर्छु भन्ने कुराहरू हाम्रो सरकारमा निर्णय नभइकन तपाईँको मिडियामा बोल्ने कुराहरू आउँदैनन्, त्यो सस्तो कुरा हुन्छ। त्यसैले जयसिंहजीको परिवारलाई, उहाँको मृत्यु, उहाँको परिवारलाई दिने एउटा क्षतिको जुन कुराहरू छ त्यो कुराहरू हामीले दिन्छौँ। परिवार सन्ततिको कुराहरूलाई चाहिँ यो सरकारले निर्णय गर्ने कुरा हुनाले कुनै पनि मृत्युका पछाडि उसका आश्रित सन्ततिहरूलाई चाहिँ व्यवस्था गर्नुपर्ने सरकारहरूको दायित्व हुन्छ। त्यो कुराहरूमा हामी पनि सोध्छौँ। यो दार्चुलाको एउटा दुःखद घटनाको विषयमा मैले यहाँसँग केही जिज्ञासाहरू गरेँ। अब यहाँ चाहिँ मन्त्री भएको 64 दिन पुरा भएको छ। अझ बेटर त यो समीक्षा गर्न 100 दिन पुरा भइदिए भएपछि अझ राम्रो हुन्थ्यो जस्तो मलाई लागिरहेको थियो। तैपनि मन्त्री भइसकेपछि 64 दिनको अन्तरालमा यहाँले के गर्न सक्नुभयो? गर्न सकिने कुराहरू, देखिने कुराहरू, नतिजामा आधारित कुराहरू हुन्छन्। जे पनि कतिपय नतिजा अलि ढिलो देखिन्छन्, कतिपय तत्काल देखिन्छन्। सबैभन्दा पहिला यो मन्त्रालयको क्षेत्राधिकार भनेको गृह मन्त्रालयको जिम्मेवारी, केन्द्रको गृह मन्त्रालय, यहाँको चाहिँ गृह प्रशासनको जिम्मेवारी हामीले हेर्छौँ। त्यस्तै गरिकन यो शान्ति सुरक्षा, विपद व्यवस्थापन यसको अन्तर्गत आयो। त्यसपछि प्रदेश मामिलाहरू, प्रदेश सभाको मामिला हामीले हेर्छौँ, हाम्रो मन्त्रालय अन्तर्गत पर्छ। त्यस्तै गरिकन सञ्चार हाम्रो क्षेत्र अन्तर्गत पर्छ। अनि त्यस्तै गरिकन यो मन्त्रालयले चाहिँ सम्हाल्ने भनेको गृह, सञ्चार, अनि त्यसपछि प्रदेश मामिला यो मन्त्रालयले हेर्छ। यसका अलावा यो मन्त्रालयको क्षेत्राधिकार भनेको अलिकति अलि फराकिलो पनि छ। यसले समन्वय गर्नुपर्ने ठाउँहरू धेरै छन्। सामान्यतया यो प्रदेशका सबै खालका मामिलाहरू यो प्रदेशको अन्तर्गत पर्ने भएको हुनाले मैले यो मन्त्रालयमा आइसकेपछि तपाईँलाई थाहा छ क्रिटिकल फेजमा हामी थियौँ। एउटा विगतको नीति कार्यक्रमहरूको समीक्षा गरेर आगामी आर्थिक वर्षको नीति कार्यक्रम बनाउनु पर्ने, बजेट निर्माण गर्नुपर्ने, मन्त्रालयको आफ्नै बजेट पनि निर्माण गर्नुपर्ने। म एउटा जनप्रतिनिधि भावनाले सबै मन्त्रालयसँग समन्वय गरेर आफ्नो क्षेत्रसँग सम्बन्धित विकासका कुराहरू पनि मैले समन्वय गर्नुपर्ने थियो। अर्कोतिर राजनीति एकदम चरम द्वन्द्वको अवस्थामा, हाम्रो आन्तरिक राजनीति एकदमै धेरै एउटा द्वन्द्वको अवस्थामा थियो। आन्तरिक रूपमा आफ्नो पार्टीसँग सम्बन्धित द्वन्द्वको व्यवस्थापनको निमित्त पनि काम गर्नुपर्ने थियो। यी सबै कामहरू मेरो विचारमा मैले चाहिँ सेटल गरेँ जस्तो, गर्दै गएँ जस्तो मलाई लाग्दछ। महत्त्वपूर्णमा मैले छुटाएको थिएँ कानुन मन्त्रालय, हाम्रो मन्त्रालय अन्तर्गत प्रदेशमा बन्ने सबै कानुनहरू र हाम्रो मन्त्रालयबाट जन्म हुने कानुनहरूका बारेमा पनि हाम्रो मन्त्रालयले चाहिँ हेर्नुपर्ने। त्यो भएको हुनाले यी सबै कुराहरूलाई सँगसँगै सेटल गरेर लगिराखेको छु जस्तो लाग्छ मलाई। यो बेला भनेको सबैभन्दा ठुलो कुराहरू मुलुकै 2 वर्ष, करिब 1.5 वर्ष भयो, 18-19 महिना भइसकेको छ, कोभिडको चपेटामा छ। यो विपद हामीले चाहिँ विपदको रूपमा लिन्छौँ यसलाई, यो स्वास्थ्य विपद हो। यो विपद व्यवस्थापन गर्नको लागि विगतमा जुन ठाउँबाट चुनौती रह्यो त्यो ठाउँबाट त्यो चुनौतीको सामना गर्ने, पूर्वाधार चुनौतीको सामना गर्ने जनशक्तिको व्यवस्थापन गर्नुपर्ने थियो। तपाईँले अहिले गौरीफन्टा गड्डा चौकी नाकामा जानुभयो भने त्यसको स्वरूप ठ्याक्कै मैले भनिरहनु पर्दैन, यहाँहरूलाई रिपोर्टिङको लागि जान आग्रह गरे, त्यो फेरिएको अवस्था छ।
मैले सबैभन्दा पहिलो भिजिट चाहिँ त्यहाँ गरेको हो, किनभने कोभिडको व्यवस्थापन गर्ने कुराहरू चान्चुने कुरा छैन। दोस्रो भेरिएन्टले हाम्रो प्रदेशमा पनि धेरै ठुलो क्षति गर्यो। तेस्रो लहर आउने भन्ने खालको कुराहरू एक प्रकारले आइसकेका पनि छ। आउने र बालबच्चाहरूलाई बढी चाहिँ त्यसलाई जोखिम गराउने भन्ने कुराहरू भइसकेपछि हामीले त्यसको व्यवस्थापन नाकामै, विशेष गरिकन भारतका खुला सीमा नाकाबाट हाम्रा नागरिकहरू यता आउँछन्, आइसकेपछि उनीहरूसँगै चाहिँ भाइरस पनि आउँछ अथवा सङ्क्रमण आउँछ भनेर त्यसको सम्पूर्ण व्यवस्थापन नाकामै गर्ने ढङ्गले हामीले चाहिँ त्यसको व्यवस्थापन गर्नपट्टि लाग्यौँ। शान्ति सुरक्षाको कुराहरूमा सबैभन्दा पहिला सुरक्षाकर्मीहरूसँग भेटघाट अथवा सुरक्षा प्रमुख यो प्रदेशको डिआइजीसँग भेटघाट हुँदाखेरि उहाँले आफ्नो प्रतिवेदन लिएर आउनुभयो, भेट गर्न आउनुभयो। सबैभन्दा पहिलो चाहिँ मैले उहाँलाई सत्य सेवा सुरक्षणको यदि तपाईँ चाहिँ त्यो एउटा सैद्धान्तिक एउटा मार्गदर्शन एउटा चाहिँ त्यो उसमा अडिन्छ भने निर्मला पन्तको चाहिँ सबैभन्दा पहिला हत्या प्रकरणलाई चाहिँ तपाईँहरू निष्कर्षमा पुर्याउनुहोस् अथवा अनुसन्धान गर्नुहोस् भन्ने कुराहरू मैले राखेको थिएँ। र त्योभन्दा पछाडिका चाहिँ जुन अपराधका श्रृङ्खलाहरू यो प्रदेशमा छन् त्यसको ग्राफ ठ्याक्कै तल झार्नुहोस्, मेरो अपेक्षा त्यो हो भन्ने कुराहरू गरेका थिएँ। अर्को कुराहरू पहाडी मुलुक छ, तराई छ, डुबान हुन्छ, ठ्याक्कै मनसुन सुरु भइसकेको थियो हामी आउँदा। अनि यो मनसुनको पूर्व अनुमान र विपद व्यवस्थापनका कुराहरूमा शान्ति सुरक्षासँग यो कुराहरू जोडिन्छ। त्यसैले गर्दाखेरि विपदलाई व्यवस्थापन गर्ने कुराहरूमा पूर्व तयारी र प्रतिकार्यको हामीले योजना ल्यायौँ, मन्त्रालयले योजना ल्याएको छ। त्यो अनुरूप 9वटै जिल्लाको सुरक्षासँग 9वटै जिल्लाको जिल्ला प्रशासन कार्यालयसँग बसेर हामीले चाहिँ सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर हामीले चाहिँ विपद व्यवस्थापनको आफ्नो तहबाट तयारी गर्नको लागि गऱ्यौँ। अहिले तपाईँले चाहिँ विपद कुनै ठाउँमा पहिरो परिरहेको छ, मैले यहाँ रिपोर्ट पनि ल्याएको छु। दैनिक हाम्रो मन्त्रालयमा त रिपोर्टिङ हुन्छ, दार्चुलामा के घटना घटेको छ, कैलालीमा अनि हिजो मोहनियालमा के घटना घट्यो हामीसँग छ। 24 घन्टामा चाहिँ हामीले घट्ने घटनाहरूमा हामीले चाहिँ आपतकालीन सूचना केन्द्र पिओसी राखेका छौँ। त्यहाँबाट आउँछन् र तुरुन्तै खबर पाएको 10 मिनट 15 मिनटभित्र सुरक्षा चाहिँ मुभ हुन्छ र आफ्नो नतिजा दिएर फर्किन्छ। बाटोघाटो अवरुद्ध होस् अथवा कुनै ठाउँमा मान्छेको ज्यान गएको होस् अथवा कुनै ठाउँमा चाहिँ यो हिंसात्मक घटनाहरू घटेका हुन्, सुरक्षा हामी मार्फत प्रदेश प्रहरी छैन, हामी मार्फत अथवा प्रहरीको व्यवस्थापन भएको छैन। तथापि प्रहरीले गर्ने समन्वय पछिल्लो समय मैले चाहिँ अत्यन्त धेरै महत्त्वपूर्ण भूमिकामा प्रहरीले समन्वय गरिरहेछ भन्ने लाग्छ र हामीले यी घटनाहरूको व्यवस्थापन यसरी गरिरहेछौँ। अर्को कुरा, कानुन निर्माण गर्ने कुराहरूमा प्रदेशमा कर्मचारी छैन भन्ने कुराहरू हामीले विगतदेखि नै कर्मचारी छैन त्यसैले हामीले काम गर्न सकेनौँ भन्ने खालको कुराहरू हामीले नै गुनासो गरेका थियौँ। त्यसको व्यवस्थापनको निमित्त हामीले प्रदेशको निजामती सेवाको गठन गर्ने कुराहरूमा अहिले समितिमा छलफल भइरहेको छ। समितिमा छलफल भइसके पछाडि हाम्रो प्रदेश सभामा आउँछ। प्रदेश सभाको बर्खे अधिवेशन यिनै 2-3वटा विधेयकको निमित्त हामीले चाहिँ अहिलेसम्म अनिश्चितकालीन स्थगित भएको छ तर अन्त्य भएको छैन। यो कुराहरू आइसकेपछि हामीले असोजभित्रै प्रदेशमा कर्मचारी भर्नाको कुराहरू अगाडि बढाउँछौँ। त्यस्तै प्रदेश प्रहरीको कुरा, सङ्घ सरकारले प्रहरी समायोजन ऐन 2076मा आउँदाखेरि पनि अहिलेसम्म समायोजनको कुराहरू अगाडि बढाएन। त्यस पछाडि अस्ति भर्खरै म गृह मन्त्रालयको एउटा कार्यक्रममा गएको थिएँ। खगराज अधिकारी मन्त्रीज्यू हुनुहुन्थ्यो। म काठमाडौँबाट फर्किँदै उहाँको पनि अदालतको आदेशले उहाँ चाहिँ बाहिरिनु भयो। उहाँलाई मैले भनेको थिएँ सङ्घ सरकारले अहिले पनि एकात्मक सोच राखेको छ, प्रदेशमा प्रहरीको समायोजन हुन दिएको छैन। ऐन आएको छ, समायोजन भएको छैन। अब तपाईँहरूले समायोजन गर्नुहुन्न भने प्रदेशको प्रहरी हामीले गठन गर्छौँ, किनभने प्रदेश सरकार छ, सरकारसँग आफ्नो प्रहरी छैन, आदेश गर्नुपर्ने ठाउँ छैन। जस्तो तपाईँले दार्चुलाको घटना गर्नुभयो, डडेलधुराको अस्मिता धामीको घटनाको कुराहरू गर्नुहुन्छ, अनि त्यस्तै गरिकन बैतडीको चाहिँ घटनाको हामीले आदेश दिने ठाउँ छैन। उहाँहरूले समन्वय गर्नुभएको छ, हामीले के अरे सुरक्षासँग समन्वय गरिरहेका छौँ। यो आफ्नो पाठ हो, यो व्यावहारिक हिसाबले हामीले चाहिँ चलिरहेछौँ, तर आफ्नो आदेश गर्नुपर्ने प्रहरी हामीसँग छैन। त्यसैले मैले आउने बित्तिकै प्रहरी चाहिँ विधेयक, प्रहरीको गठन गर्ने सम्बन्धी विधेयक चाहिँ दर्ता गरे। त्यो सैद्धान्तिक छलफल भयो, त्यो पनि समितिमा गएको छ। त्यसैले समग्र रूपमा जनताका काम गर्ने कुराहरूमा अहिले तपाईँ चाहिँ मलाई राति 10 बजे 1 बजे फोन गर्नुहोस्, फलान ठाउँमा आपतकालीन अवस्था भयो, फलान ठाउँमा हिंसा भयो भन्ने कुराहरू भने मैले 1 कलमा 2 कलमा फोन उठाएन भने पनि तेस्रोमा चाहिँ मेरो कल उठ्छ अथवा कल ब्याक हुन्छ र हामी त्यो ठाउँमा रेस्पोन्स गर्छौँ। प्रहरी पनि त्यस्तै परिचालित भएको छ, हाम्रो प्रशासन पनि, मेरो सचिवालय पनि त्यसरी नै परिचालित भयो जस्तो लाग्छ मलाई। 8 बजेको छ, हामी टाइम चेकको जिङ्गल बजाउँछौँ र त्यसपछि पुनः हामी आधा घन्टा जति तपाईँसँग कुराकानी गर्नेछौँ। अझ धेरै कुराहरू मैले आम रूपमा प्रश्नहरू पनि
मागेको छु। फेसबुकमा केही प्रश्नहरू राम्रा प्रश्नहरू गरिएका छन्, त्यसलाई पनि सोध्ने प्रयास गर्नेछु। र 8:15 पछि श्रोताहरू तपाईँहरू सुनिराख्नु भएको छ भने यो हो कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रेरणा जोशीसँग म संवाद गरिराखेको छु। 8:15 पछि तपाईँसँग यदि महत्त्वपूर्ण प्रश्न छ भने, जिज्ञासा भन्दा नि के अरे चाहिँ सुझाव भन्दा नि प्रश्न छ भने कृपया छोटोमा प्रश्न गर्नको लागि 091-410-216 फोन गरिदिनु होला। सुझाव पछि चाहिँ दिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रेरणा जोशीसँग कुराकानी गरिराखेको छु। उहाँ प्रदेश सरकारको प्रवक्ता पनि हुनुहुन्छ। प्रवक्ता भएको नाताले प्रवक्ताको जिम्मेवारी पनि म सोधिहालौँ, आम सर्वसाधारणको जानकारीको लागि पनि त्यो फाइदाजनक हुन्छ। प्रवक्ताको जिम्मेवारी चाहिँ के हुन्छ? तपाईँलाई कस्ता खाले प्रश्न सोध्न मान्छेहरूले फोन गर्छन्? प्रवक्ता भनेको विशेष गरिकन प्रदेश सरकारको क्याबिनेटले गरेका, प्रदेश सरकारको मन्त्री परिषदले गरेका निर्णयहरूलाई सार्वजनिक गर्ने पहिलो व्यक्ति हो अथवा आधिकारिक व्यक्ति हो। महत्त्वपूर्ण जिम्मेवारी उसको त्यही हो। मेरो जिम्मेवारी पनि प्रदेश सरकारले क्याबिनेटमा जे निर्णय गर्छ सबैभन्दा पहिलो मुख्यमन्त्रीले भन्दा पनि पहिला मैले सार्वजनिक गर्नुपर्छ। त्यसैले गर्दाखेरि प्रदेश सरकारको प्रवक्ताको पहिलो जिम्मेवारी त्यो नै हो। अन्य कुराहरू प्रदेश सरकारले गरेका निर्णयहरू के भएछन् प्रदेश सरकारको आफ्नो कुराहरूमा आधिकारिक रूपमा सूचना पाउने ठाउँ पनि हो। तर मन्त्रालयगत हिसाबमा दैनिक रूपमा के भइराखेका छन् भन्ने कुरा त्यो मन्त्रालयले पनि मलाई जानकारी गराउँदैन। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरू भन्दा पनि आधिकारिक रूपले प्रदेशको मन्त्री परिषदमा भएका निर्णयहरू सार्वजनिक गर्ने एउटा आधिकारिक माध्यम हो, पद हो। धेरै फोन आउँछन् होला? आउँछन्, फोन आउँछन्। फोनको पनि सायदै अब त्यो त श्रोताहरूले अथवा यो प्रदेशका नागरिकहरूले भन्ने कुरा हो। फोनको रेस्पोन्स पनि भरसक गर्छु। फोन उठाउन नसकेका बेलामा कल ब्याक गर्छु, म्यासेज पठाउँछु। सबै एउटा चाहिँ श्रोताहरूमा जसको हातमा टेलिफोन छ म्यासेज हेर्ने त्यो योग्यतामा पनि कोही हुनुहुन्न। जस्तो म्यासेज इङ्ग्लिसमा जान्छ, मैले तत्कालै रिप्लाई गर्नुले त्यो सहित मध्यनजर गरेर मैले कल ब्याक चाहिँ गर्छु। फोन आएको कुराहरूलाई मेरो फुर्सदमा कल ब्याक गरेर कसको के जिज्ञासा छ, के छ लिनुपर्ने त्यो लिन्छु। एउटा कठिन अवस्थामा पार्टीको राजनीति नै एउटा सङ्घर्षमय भएको अवस्थामा तपाईँहरू मन्त्री हुन जानुभयो। त्यति बेला चाहिँ एउटा यो जोखिम नै मोले जस्तो पनि थियो। अहिले त्यो जोखिमबाट पार पाइयो, अब चाहिँ काम गर्न सकिन्छ भन्ने लागेको छ कि जोखिम यथावत छ, काम पनि भइराखेको छ? जोखिम त हुँदै गर्छ। हामीले चाहिँ पार्टीको वास्तवमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नीति विधि सिद्धान्त उसको चाहिँ जीवन दर्शन सबै कुराहरूसँग सम्बन्धित त्योभन्दा बाहिर नरहिकन, त्योभन्दा बाहिरका गतिविधि नगरिकन सरकारमा जाने हो। त्यो सायदै गरिराखेका जस्तो लाग्छ। जोखिम जहिले पनि रहन्छन्। हामी त्यो नेकपा एमालेको स्पिरिट, मूल स्पिरिटभन्दा बाहिर छैनौँ। त्यसैले गर्दाखेरि कसैले जोखिम देख्लान्, आफूले चाहिँ काममा जोखिम देख्ने हो। सबैभन्दा मेरो अगाडि के काम आइपरेको छ, मेरो मन्त्रालयको जिम्मेवारी भनेको कानुन निर्माण गर्ने कुराहरू हो, विपद व्यवस्थापन, शान्ति सुरक्षा गर्ने कुराहरू हो, सञ्चारलाई व्यवस्थापन गर्ने कुराहरू हो। यो कुराहरूमा मेरो ध्यान गएको छ कि छैन भन्ने कुराहरू अहिलेको महत्त्वपूर्ण जिम्मेवारी त्यो हो। यदि चाहिँ इमान्दारितापूर्वक जनतालाई केन्द्र भागमा राखेर त्यो काम गरिरहेको छु भने पार्टीको कोसँग सहमत हुन्छु असहमत हुन्छु भन्ने कुराहरू त्यो पार्टीले लेखाजोखा गर्ने कुराहरू। पार्टीको मूल स्पिरिट, पार्टीले केका लागि गठन भयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केका लागि गठन भएको भने जनताको जीवनलाई कष्टकर नबनाउने, जनताको जीवनमा चाहिँ खुसी ल्याउने किसिमले गरे हो। मैले त्यो काममा एउटा चाहिँ त्यो अगाडि बढिरहेको छु भने सायदै यो पार्टीले पनि त्यस्तो जोखिम देला जस्तो लाग्दैन मलाई। जोखिम भए पनि जोखिम मल्दै अगाडि बढिन्छ। हिजो जब सांसद हुनुहुन्थ्यो, प्रदेश सरकारका कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेनन् भनेर तपाईँहरूले नै भन्नुहुन्थ्यो। सदनमा भन्नुहुन्थ्यो होला, बाहिर पनि भन्नुहुन्थ्यो होला। हामीले प्रश्न गर्दाखेरि पनि तपाईँहरूका केही फरक मतहरू अभिव्यक्त हुन्थे। अब त्यो ठाउँमा तपाईँ हुनुहुन्छ। प्रदेश सरकारलाई आम रूपमा गरिने आलोचना यथावत छन्, यो चाहिँ किन? त्यो विषयगत मन्त्रालयहरूलाई पनि सोध्नुपर्छ र हामीले आपसमा मन्त्रीज्यूहरू सबैसँग गर्दाखेरि हाम्रा कामहरू चाहिँ जनताबाट आलोचित हुनु हुँदैन। जनताबाट किन आलोचित हामी भयौँ भन्ने कुराहरू, हामीले राम्रा गरेका कामहरू पनि हामीले सार्वजनिक गर्न सकेनौँ।
जनताबाट पनि पर्याप्त किसिमका सुन्ने कुराहरू जो हुन्छ नि लिसनिङ कल्चर एउटा सुन्ने संस्कृति चाहिँ हामीले चाहिँ जोगाउन सकेनौँ, हामीले सुन्न सकेनौँ। हामीले प्रशंसा मात्रै सुन्न चाहने अनि आलोचना सुन्न नचाहने किसिमका कुराहरूले पनि यो भएको हुनसक्छ। म चाहिँ प्रशस्त मात्रामा मलाई आलोचना दिनुहोस्, राम्रो केही भएको छ भने बाहिर भनिदिनुहोस्, नराम्रो केही भएको छ भने मतिर फर्किनुहोस् र मलाई चाहिँ त्यो सुझाव दिनुहोस् भनेर मैले यो प्रदेशका सम्पूर्ण जनताहरूलाई रोस्टरको रूपमा लिएको छु, अथवा चाहिँ उहाँहरूले सुझाव दिने एउटा चाहिँ सुझाव पङ्क्तिका रूपमा लिएको छु। मेरो हिसाबमा त्यो म सम्पूर्ण सरकारको कुरा गरिदिँदैन त्यो मामिलामा कसको के स्वभाव छ भन्ने कुराहरू, तर सम्पूर्णतया प्रदेश सरकारले जनतालाई सुन्न चाहन्छ, जनतालाई चाहिँ जनताका गुनासाहरू सुन्न चाहन्छ। त्यो कुराहरू अनुरूप जनता असन्तुष्ट छन्, कहाँनिर छन्, कतिपय कुराहरू भ्रममा छन्, कतिपय कुराहरू यथार्थमा छन्। यथार्थमा यदि हाम्रा काम क्रियाकलापहरूले गर्दाखेरि जनता दुखी छन्, जनता मार्कामा छन् भने त्यो कुराहरू सुन्नुपर्छ, हामीले आलोचित हुनुपर्छ, हामीले ब्याक भएर फेरिबाट चाहिँ ती गुनासाहरूलाई सुनेर अगाडि जानुपर्छ भन्ने मलाई आफूलाई लाग्छ। एउटा त अब यो संविधानमा पनि सङ्घीय व्यवस्था कायम गर्दाखेरि प्रदेश सरकारलाई जति अधिकार दिनुपर्ने थियो त्यो नदिएको कारणले गर्दाखेरि नि समस्या भएको छ भनेर सरकारमा बस्ने तपाईँहरूले सांसदहरूले चाहिँ भनिराख्नुहुन्छ। तथापि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर बीच भागमा बसेर एउटा पर्याप्त श्रेय लिने अथवा काम गराउन सक्ने माथिबाट पनि तलबाट पनि त्यो अवसर त छ, तर त्यो अवसरलाई क्यास गर्न नसकेको पो हो कि भन्ने जुन आशंका अथवा आलोचना हुने गर्छ नि, यसमा चाहिँ के लाग्छ यहाँहरूको चाहिँ? अब हामीले चाहिँ यो संविधानको मर्म नै सहअस्तित्व, सहकार्य, समन्वयको कुराहरूको मूल स्पिरिटमा हाम्रो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संविधानमा व्यवस्था भएको कुरा हो। यो समन्वय कसले गर्नुपर्छ भन्ने कुराहरू सबैभन्दा माथि घर परिवारमा समन्वय कसले गर्ने भनेर भन्दाखेरि परिवारको अग्रजले, गार्जियनले गर्नुपर्छ। सबैभन्दा त्यो वातावरण चाहिँ सङ्घ सरकारले अहिलेसम्म पनि केही म व्यक्तिका नाम भन्दिनँ, तर पनि के भइदियो भन्दा 3 तहका सरकारको गठन भयो, सङ्घीयता मुलुकमा आयो, सङ्घीयता स्वीकार नगर्ने मानसिकताका चाहिँ नेतृत्वहरू भयो। त्यसले गर्दाखेरि प्रदेशलाई केवल इकाइको रूपमा बुझिदिने होइन, इकाइ बुझ्यो भने त्यो सरकार होइन, त्यसैले त्यसलाई चाहिँ सुरक्षा निकाय अथवा प्रहरी चाहिँदैन, अर्को केही चाहिँदैन भन्ने खालको निर्देशनालयको रूपमा चाहिँ माथिबाट आएका पत्राचारहरू तल गरिदिने, तलतिरका कुराहरूलाई माथि पुर्याउने बाहेक यो सरकार हो, यसको आफ्नो फङ्सन छ, यसले आफ्नो बजेट छ, यसको आफ्नो कार्यपालिका छ, यसको व्यवस्थापिका छ भन्ने कुरो नै बुझेन क्या। त्यसैले गर्दाखेरि सङ्घीयता कार्यान्वयनको एउटा महत्त्वपूर्ण चाहिँ त्रुटि त्यहाँनिर भयो। तथापि यो त्रुटिलाई हामीले कमान्ड गरिराखेका छौँ जस्तो लाग्छ हामीले। त्यसैले गर्दाखेरि पछिल्लो समय प्रहरी ऐनको कुराहरू पनि हामीले त्यसरी अगाडि सारेको हो। जस्तो यहाँले प्रदेश सरकारले पनि एउटा महत्त्वपूर्ण ठाउँ जस्तो बजेट निर्माण गर्दाखेरि हजुर त्यो बजेट निर्माण गर्नुका मापदण्डहरू, त्यसका उद्देश्यहरू, बजेट अथवा योजना निर्माण गर्नुपर्दाका चाहिँ आधारभूत तत्त्वहरू अवलम्बनै नगरी भटाभट चाहिँ झ्यालबाट आयो, भेन्टिलेटरबाट आयो, कता गोजीबाट आयो, खल्तीबाट आयो, अथवा योजनामा बिचौलियाहरूको प्रभावबाट योजनाहरू चाहिँ राखिए, बजेट रातो किताबमै त्यस्ता योजनाहरू परे, त्यहाँनिरबाट चाहिँ प्रदेश सरकारको आलोचना सुरु भयो भन्ने विगतको इतिहास त यो वर्ष पनि दोहोरियो। मैले चाहिँ प्रदेश सभाको गठन भइसके पछाडि प्रदेश सभाको पहिलो बैठकबाट मैले भनेको थिएँ प्रदेशको समग्र विकास गर्नको निमित्त तपाईँले नै सोध्नु भएको थियो सायदै यो श्वेत पत्रको बारेमा, श्वेत पत्र प्रकाशित गरेको थियो प्रदेश सरकारले। हाम्रो स्ट्रेन्थन के हो, हामीसँग के सम्भावना छ, हामीसँग के अभाव रहन्छ, हामीले गर्नुपर्ने के हो, हाम्रो यात्रा कहाँनिर छ, हामी कहाँनिर उभिरहेछौँ, अब अगाडि जाँदाखेरि स्वास्थ्यमा के गर्नुपर्छ, शिक्षामा के गर्नुपर्छ, पूर्वाधारमा के गर्नुपर्छ लगायतको सबै कुराहरू आकलन गर्नको निमित्त प्रदेशको चाहिँ गुरु योजना बनाऊ, प्रदेशको योजना आयोग गठन गरौँ भनेर मैले पहिलो बैठकमा मैले भनेको थिएँ। त्यो योजना आयोग, प्रदेशको नीति योजना आयोग समयमा नबन्दाखेरि को परिणाम यो चाहिँ हामीले भोगिराखेका छौँ। विगतमा मैले पनि आलोचना गरेँ, यद्यपि यो पटक पनि त्यो आलोचित हुने कुराहरूमा हाम्रा बजेट चाहिँ रहेका छैनन् कतिपय कुराहरू, किनभने विगतमा झ्यालबाट आए पनि, खल्तीबाट आए पनि, झोलाबाट आए पनि एउटा योजना प्रारम्भ भइसकेको छ। खानेपानीको एउटा योजना प्रारम्भ भयो, जनताको घरमा धारा नपुग्दासम्म, पानी नझर्दासम्म त्यो कन्टिन्यू हुनुपर्छ, त्यसमा अहिले बजेट गएको छ। सिँचाइको एउटा कुनै पहुँचवालाले चाहिँ योजना लग्यो, मानौ कसरी लग्यो त्यो कुराहरू प्रमाणित भएर यहाँहरू पनि मिडिया हो, मिडियाले चाहिँ त्यस्ता तथ्यहरू चाहिँ त्यो ल्याउनु भयो भने कारबाहीको दायरामा ल्याउनको लागि, त्यस्ता मान्छेलाई कारबाहीमा ल्याउन मनै किन नहुँ, कारबाहीमा ल्याउनको लागि म चाहिँ मेरो इमान्दार प्रयत्न रहन्छ। तर त्यो सिँचाइ सुरु भएको छ,
सिँचाइ चाहिँ जनताका खेतमा पानी पुग्दासम्मको लागि त्यो सिँचाइ कन्टिन्यू हुन्छ, त्यसमा क्रमागत योजना गयो। त्यस्तै विद्यालयको बिल्डिङ कुन चाहिँ बिचौलियाले ल्यायो थाहा छैन होइन, कसरी आयो भन्ने कुरो तपाईँको भाषामा तपाईँले भर्खरै भनेअनुसार कसले त्यो विद्यालयको चाहिँ सुरुवात गर्यो थाहा छैन, तर त्यो विद्यालयको एक तला बनेको छ, माथिल्लो तला त ढलान गर्नु पर्यो नि, त्यो नबन्दासम्म त्यो योजना क्रमागत रूपमा जान्छ। त्यस्तै गरिकन यस्ता सबै किसिमका योजनाहरू, अधिकांश योजनाहरू अहिलेका क्रमागतमा छन्। ती क्रमागतमा जाने योजनाहरू काम प्रारम्भ गरिसकेपछि त टुङ्ग्याउनु पर्यो नि। त्यसैले गर्दाखेरि यो खालको कामहरूमा चाहिँ यो अहिलेको प्रदेश सरकार चाहिँ छ, यो पटकको बजेट पनि छ। कतिपय त्यस्ता किसिमका योजनाहरू बृहत खानेपानी सिँचाइ इत्यादि भनिया छ, तर 7 लाख रुपियाँ परिया छ। यो भनेको सुरुवात हो, प्रारम्भ हो। योजनाको आकाङ्क्षी विगतमा हाम्रा माग सम्बोधन भएनन्, अहिले गर्नुपर्छ भन्ने दबाब मन्त्रीलाई, त्यो मन्त्रालयलाई पर्यो होला। त्यसैले सबै खालका योजनाहरू चाहिँ अलिकति कहीँ कतै आलोचित भए पनि यो बिचौलियापन चाहिँ मलाई लाग्छ अहिले भएन होला लाग्छ, तर कहीँ कतै यस्तो किसिमको विगतको प्रयास अहिले पनि भयो, अथवा सबैले सधैँ भन्दै गरेको कुराहरू यो पटक पनि दोहोरियो भने यहाँहरूले पनि तथ्यपरक रूपमा अनुसन्धान गरिदिनुहोस् र त्यो अनुसन्धानको दायरामा मन्त्री पनि पर्न सक्ला होइन, त्यो कुनै पार्टीको कार्यकर्ता नेता पनि पर्न सक्ला, एउटा सर्वसाधारण पनि पर्ला। यो किसिमको कुराहरूमा हामीलाई मतलब मलाई चाहिँ म त्यो आई डोन्ट केयर, त्यस्तोमा केयर नगरिकन कसले गल्ती गर्यो त्यो ठाउँमा चाहिँ हिट गर्ने कुराहरूमा प्रदेश सरकार रहन्छ भन्ने मलाई लाग्छ। र फेसबुकमा प्राप्त भएका केही प्रश्नहरू मैले यहाँ समक्ष चाहिँ राख्न खोजेँ। नयाँ प्रदेश निजामती सेवा ऐन आउँदैछ भन्ने सुनियो, यो ऐन सङ्घीय निजामती सेवा ऐनभन्दा अग्रगामी र प्रगतिशील छ कि उस्तै उस्तै हो? प्रदेशमा बस्न उत्प्रेरित गर्ने, कर्मचारीको मनोबल बढाउने, सरुवा बढुवा र अन्य सुविधा सुनिश्चित गर्न ऐनमा परेका मुख्य व्यवस्थाहरू के हुन्? कृपया यो प्रश्न राखिदिनु होला है नारायणजी भनेर मलाई गडसरी माइलाले सोध्नु भएको छ। सामान्यतया प्रदेश निजामतीको कुराहरू सङ्घीय निजामती र प्रदेश निजामतीमा चाहिँ त्यति धेरै फरक हुने कुराहरू भएन। त्यसको गठन, काम, कर्तव्य, अधिकार सम्बन्धी त्यसले चाहिँ गरेका छ। यही प्रदेशमा काम गर्न उत्प्रेरित गर्ने ढङ्गले चाहिँ निजामती सेवाको यो चाहिँ विधेयक हामीले चाहिँ ल्याएका छौँ। यही काम यसमा गर्ने, उसले चाहिँ यो प्रदेशमा राम्रोसँग काम गर्यो भने इन्सेन्टिभका कुराहरू छन् होइन, राम्रो काम नगर्नेहरूलाई दण्ड सजायका कुराहरू पनि छन्। त्यस कारणले गर्दाखेरि निजामतीमा ठ्याक्कै चाहिँ त्यो सङ्घीयको जस्ता जस्तै पनि छैन, प्रदेशलाई ठ्याक्कै चाहिँ त्यो एउटा चाहिँ फरक हुने कुराहरू त त्यस्तो भएन, गठन प्रक्रिया त सबै त्यस्तै हुन्। तर प्रदेशमा निजामतीको अभाव नहोस्, प्रदेशभित्रका मान्छेहरूले यही प्रदेशमा चाहिँ के गरौँ भन्ने खालको उत्प्रेरणात्मक कामहरू त्यो उसमा छन्, अहिले पनि समितिमा छ। गडसेली माइला स्वयं यो प्रदेशको नागरिक, यो प्रदेशको कर्मचारी, यो प्रदेशको एउटा चाहिँ अभिभावकीय भूमिकामा हुनुहुने भएको हुनाले उहाँलाई पनि त्यो समितिमा, अहिले विधान तथा प्रदेश मामिलाको समितिमा चाहिँ त्यो छलफल भइराखेको छ। त्यो छलफलमा उहाँ स्वयं भाग लिएर आफ्ना अनुभवलाई त्यहाँभित्र इन्कर्पोरेट गर्न सक्ने ठाउँहरू अहिले छन्। त्यस कारणले गर्दाखेरि विधेयक यहाँहरूलाई चाहिँ के अरे यो विधान तथा प्रदेश मामिला समितिमा छ, नेपालु चौधरी सभापति हुनुहुन्छ, छलफलका क्रममा छ। जोसुकैले पनि त्यहाँ गएर छलफलमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र त्यो सुझाव लिखित रूपमा पनि उहाँहरूलाई दिएर सपोर्ट गर्नुहुन्छ। त्यो भनेको समग्र रूपमा प्रदेश सरकारलाई, हाम्रो मन्त्रालयलाई होइन र प्रदेश सभालाई त्यो चाहिँ सुझाव हुन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। जस्तो यो निजामती ऐनकै विषयमा जुन आरक्षणका कुराहरू छ, यो सकारात्मक विभेदका कुराहरूमा सर्वोच्च अदालतको पूर्ण पाठ आएको छ फैसलाको। हजुर, भर्खरै हिजो मात्रै त्यो सार्वजनिक भएको छ, समाचारहरू आएका छन्। त्यसले चाहिँ वास्तविक कुरा चाहिँ इङ्गित गरेको छ। सर्वोच्च अदालतको जुन पछिल्लो पूर्ण पाठ फैसला छ त्यसलाई नि मध्यनजर गरेर प्रदेशको निजामती सेवा ऐन बन्छ होला। प्रदेशको निजामती सेवा ऐन अब हामीले प्रस्ताव गरिसकेका छौँ, छलफलमा गइसकेका छ। सर्वोच्च अदालतको हिजो निर्णय त्यो भयो होइन, त्यसैले हामीले विधेयक पहिला ल्यायौँ, यो चाहिँ पछाडि आएको छ। हुबहु चाहिँ त्यो नहुन सक्छ होइन, त्यो सङ्घीय ऐन त्यसको लागि सबैभन्दा पहिला जारी हुनुपर्छ। सङ्घीय ऐनसँग बाजिएका हदसम्म हाम्रा व्यवस्थाहरू पनि खारेज हुन्छन्। त्यसैले गर्दाखेरि हामी अगाडि त्यसरी विधेयकका हिसाबले हामी अगाडि भयो भने संवैधानिक व्यवस्थाका हिसाबले हामी अगाडि जान सक्दैनौँ। त्यो कुराहरू रहन्छ। तर पनि सर्वोच्च अदालत भने सम्मानित सर्वोच्च अदालत, संविधानको पनि व्याख्याता अदालत भएको हुनाले, त्यो निकाय भएको हुनाले उसका फैसलाहरूले केही न केही चाहिँ त्यो प्रभाव पार्छ होला। तर पनि त्यो हामीले अहिले भनेको सङ्घीय ऐनको मार्फत, संविधानको मार्फत रहेर ऐन बनाउने किसिमको प्रयत्न अथवा विधेयक तयारी गरेका छौँ। अहिले नै त्यो सर्वोच्च अदालतको एकपटक आरक्षणको सुविधा लिइसकेपछि आरक्षणको मर्म नै त्यही हो क्या। वास्तविक मर्म भनेको के हो भने
त्यो पहुँचमा नभएका अथवा चाहिँ त्यो मूलधार राजनीति, मूलधार एउटा सामाजिक संस्थामा नआएका मान्छेहरूलाई एकपटकको लागि अवसर दिने, त्यो अवसर भनेको के का लागि हो भनेर भन्दाखेरि उसको व्यक्तित्व विकास गरेर प्रतिस्पर्धामा जान सक्ने काबिल बनाउनको लागि हो। त्यसैले एकपटक म अहिले चाहिँ आरक्षणमा छु, मैले चाहिँ भोलि आरक्षण लिन नपर्ने गरिकन यतिखेर मैले चाहिँ सबै एउटा चाहिँ व्यक्तित्व विकासका अवसरहरू लिइसक्नु पर्यो अथवा मेरो व्यक्तित्व विकास भइसक्नु पर्यो, म प्रतिस्पर्धी भइसक्नु पर्यो। प्रतिस्पर्धाको चाहिँ अवसर दिनको लागि चाहिँ आरक्षणको व्यवस्था गरिया हो। त्यसैले गर्दाखेरि पटक पटक आरक्षणको व्यवस्था गर्नु हुँदैन भन्ने कुराहरू त मलाई पनि जायज लाग्छ, व्यक्तिगत हिसाबमा जायज लाग्छ मलाई। अर्को यो निजामती सेवा चाहिँ ऐन पनि तपाईँको छलफलको क्रममा प्रदेश निजामती चाहिँ के अरे यो लोकसेवा आयोग पनि गठन भइसकेको छ। यो आर्थिक वर्षमा अथवा असोजभित्र भन्नुभएको छ, असोजपछि अथवा यो लोकसेवाका पदहरूमा विज्ञापन खुल्छ? विज्ञापन खुल्छ। हामीले यो ऐन चाँडै दियौँ, राजपत्रमा चाँडै। अहिले त अब हाम्रो राजपत्र यो आएको यो राजपत्र हामीले चाहिँ यहीँ छपाउँछौँ हो। एकदमै यो राजपत्र हाम्रो छपाईको मेसिनहरू सबै भइसकेका छ। हामीले कोठा व्यवस्थापन गरेर त्यो उपकरणहरू जडान गरिरहेछौँ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयभित्रै हामीले हाम्रा राजपत्रहरू छाप्ने भएको हुनाले यो विधेयक ऐन भइसक्यो भने तुरुन्तै हामीले चाहिँ यसलाई प्रमाणीकरण गरेर अगाडि बढाउने कुराहरूमा हामी एकदम रेडी, सबै आफ्नो अवस्थामा छन्। लोकसेवाको तयारी गर्नेहरूले कम्मर कसेर सबैले कम्मर कसेर मैले चाहिँ तपाईँहरूको रेडियोबाटै मैले भन्न चाहन्छु, सबै चाहिँ त्यो प्रतिस्पर्धीहरूले जो चाहिँ विगतमा लोकसेवा अनुत्तीर्ण हुनुभएको छ, अब आइन्दा के अरे त्यो आउँदा दिनहरूमा लोकसेवाको तयारी गर्नुभएको छ, यहाँका युवाहरूलाई, यहाँको विद्यार्थीहरूलाई, यहाँको चाहिँ एउटा निश्चित लेभल पास गरेका सबैलाई मैले अनुरोध गर्न चाहन्छु, लोकसेवाको निमित्त यहाँहरू प्रदेश लोकसेवाको निमित्त तयारी हुनुहोस्। हामीले चाहिँ तपाईँहरूलाई त्यो अवसर हामीले चाहिँ छिटै दिन्छौँ भन्ने कुरा। एउटा फोन कल आएको छ आदरणीय श्रोताको। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते सर, म हरिश बोरा चिन्तन बोलेको सर। हरिशजी, यहाँको प्रश्न छोटोमा मन्त्रीजीलाई राख्न सक्नुहुनेछ। प्रश्न मन्त्रीजीलाई नमस्ते हजुर। नमस्कार हजुर। म हरिश बोरा चिन्तन बोलेको सर। म एउटा सानो अब अहिलेको यो हाम्रो जो दार्चुलामा भएको घटनाबारेमा जयसिंह धामीको भावले चाहिँ ट्विन काटेर मृत्यु भएको छ, त्यसमा मैले एउटा सानो एउटा हरफमा कविताको रूपबाट चाहिँ हजुरलाई प्रश्न सोध्दैछु। म 3वटा हरफ छ, म हजुरलाई सुनाउँछु। यसबाट चाहिँ हजुरकोबाट उत्तर पाउनुमा आभारी छु। पूर्व नीति पश्चिम काली सिमाना नेरै हो, भारतको दादागिरी अब त धेरै भयो। लिपिएल धुरा लिपिएलले कालापानी सुस्तानी नेरै हो, भारतको विस्तारवाद अब त धेरै भयो। जलस्रोतमा विश्वभरि नेपाल दोस्रो हुन्छ, वर्षायाममा नदीनाला भारत किन थुन्छ, सिमानाका जङ्गे पिल्लर भारत किन सार्छ, वर्षौँ पछि नेपालमाथि किन मार पार्छ, बाढी पहिरो असिना वर्षौँ पछि आयो, नेताहरूका कुर्ती खेल जनताले के खायो। यो मेरो प्रश्न हो, कविता मार्फत नै हजुरलाई भन्न चाहेको। यसमा चाहिँ दुःख नमाने बेला। हवस् हवस्, नमस्कार। अब यो अर्को जस्तो प्रदेश सरकारमा बजेट बाँडफाँडको क्रममा निकै ठुलो रकम डल्लो भनेर चाहिँ बजेट भनेर भनिन्छ। अब त्यो के हो, एकात्मक टाइपको चाहिँ हुन्छ। त्यसको बाँडफाँड चाहिँ कहिले हुन्छ, त्यो डल्लो बजेटबाट कहाँ चाहिँ रकम हालियो, सोको विवरण चाहिँ पाउनु पनि अलिक मुस्किल भयो। त्यो विषयमा चाहिँ गुनासाहरू आए, म कहाँ नै आए। त्यसको रेडियो रिपोर्ट बनाउन अलिकति भौतारिनु पर्ने अवस्था आयो। यो डल्लो बजेटलाई कहाँ वितरण गर्यो भनेर तत्त मन्त्रालयमा गएर, अथवा डल्लो बजेट अर्थ मन्त्रालयमा मात्रै हुन्छ कि अरू मन्त्रालयहरूमा नि हुन्छ? डल्लो बजेट भन्ने कुराहरू विगतमा केही समय अगाडि, यो गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ ठुलो रकम चाहिँ डल्लो बजेटका रूपमा अथवा एकमुष्ट बजेटका रूपमा अथवा त्यो विनियोजित नभएको अवस्थामा रह्यो। त्यसले गर्दाखेरि त्यस पछाडि चाहिँ बजेट पास भइसकेपछि त्यो चाहिँ ठुलो रकमलाई चाहिँ आफू खुसी चाहिँ वितरण गरियो भन्ने कुराहरू हामीले पनि प्रदेश सभामा त्यो चाहिँ एउटा विरोध गऱ्यौँ, बाहिर जनताहरूले पनि गरे। पछिल्लो समय गत आर्थिक वर्ष र यो आर्थिक वर्षमा चाहिँ त्यो डल्लो बजेट भन्ने कुरो चाहिँ छैन, सबै शीर्षकमा आएको छ। तपाईँले चाहिँ कुल विनियोजित भएको बजेट बाहेक एउटा चाहिँ आकस्मिक अलिकति थोरै बजेट चाहिँ केही होला, जस्तो कुनै ठाउँमा ठुलो घटना घट्यो, कुनै ठाउँमा चाहिँ बजेट अभावमा चाहिँ हामीलाई बन्नु पर्ने संरचनाहरू बनेनन्, त्यो भयो भने त्यो अलिकति चाहिँ त्यसमा परिपूर्ति गर्ने ढङ्गले प्रदेशको चाहिँ अतिरिक्त अलिकति थोरै पैसा होला। यो पटकबाट चाहिँ गत आर्थिक वर्षबाट चाहिँ यो डल्लो बजेट भन्ने चाहिँ छैन।
योजनाहरू त्यसको कसरी गए त्यसको त्यो कुरा विवरण सुनिन्छ। पाउँछ मन्त्रालय। रातो किताब नै त्यसको विवरण हो। डल्लो बजेटलाई फुटाएको प्रदेशको चाहिँ के अरे होइन फुटाउने भन्ने कुराहरू भन्दा पनि प्रदेशका एउटा चाहिँ विनियोजन भएका योजनाहरू कति छन्, प्रदेशको कुल बजेट कति हो, त्यसैमा त्यो कुराहरू होइन थप्नै परेन। त्यो टोटल तपाईँले जोड्नुभयो, त्यो योजनाको कुल बजेट जोड्नुभयो, मन्त्रालयको चाहिँ चालु र पुँजीगत खर्चको चाहिँ तपाईँले चाहिँ त्यो विनियोजन भएको सबै मन्त्रालयको चाहिँ इन टोटल गर्नुभयो भने त्यो डल्लो काहीँ पनि देख्नुहुन्न तपाईँ। त्यसैमा छ सबै योजनाहरू सबै विनियोजन भइसकेका छन्। यसपालिको कुरा हो यो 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 पटकको कुराहरू पनि अघिल्लो आर्थिक वर्षको कुरा पनि हो। त्यो योजनाको चाहिँ तपाईँले विवरणहरू हेर्नुभयो भने त्यो योजनाको विवरण विनियोजन भएको जस्तो माने कुनै चाहिँ ठाउँको तपाईँको चाहिँ एफएम रेडियोमा चाहिँ 50 लाख भनेर गयो भने त्यो चाहिँ डल्लो पाउनुहुन्न, त्यसैमा जानुहुन्छ। त्यो सबै जोड्दै जानुभयो भने सबै मन्त्रालयको विषयगत मन्त्रालयको विनियोजन भएको रकम र कुल बजेट तपाईँले गर्दै जानुभयो भने डल्लो काहीँ पनि पाउनुहुन्न, डल्लो छैन। अर्को अब यो चाहिँ सुशासनका दृष्टिकोणले हजुर। संघीयतामा आइसक्दा पनि हामी सुध्रिएनौँ हजुर भन्ने प्रश्न छ। बजेट कार्यान्वयन गर्ने क्रममा हजुर अथवा बजेटबाट चाहिँ निकासा गर्ने क्रममा हुने जुन चलखेल छ हजुर त्यो चलखेल सबैलाई थाहा हुँदैन। हजुर भित्रभित्र एउटा समूह एउटा वर्ग छ जसले योजना पनि हाल्न सक्रियता देखाउँछ। हजुर त्यसपछि त्यो भुक्तानी लिँदाखेरि पनि त्यसमा कति प्रतिशत कसलाई छुट्याउने भन्ने कुराहरूलाई पनि खेलोमेलो जो हुन्छ त्यसलाई नियन्त्रण गर्न प्रदेश सरकारको संयन्त्र चुकिराखेको छ भन्ने चाहिँ गरिन्छ। यतातर्फ अब यो चलखेललाई रोक्नको लागि के गर्नुहुन्छ तपाईँहरूले? मैले मेरो मन्त्रालयभित्र यस्ता चलखेलहरू हुन दिँदैन। म आफू त्यसमा नचुकेपछि, आफू इन्ट्रेस्टेड नभइसकेपछि स्वभावैले त्यो मन्त्रालयमा त्यस्ता गतिविधि हुँदैनन् भन्ने लाग्छ मलाई। मैले कर्मचारीहरूको एउटा म मन्त्रालयमा आइसकेपछि मेरा मन्त्रालयका सबै कर्मचारीहरूलाई राख्दाखेरि पनि जनतालाई धेरै समय नकुराउने गरिकन चुस्त र दुरुस्त ढङ्गले सेवा दिनुहोस्, तपाईँहरूको ड्युटी इमान्दारितापूर्वक गर्नुहोस्, तपाईँहरूका वैचारिक रूपमा को कता हुनुहुन्छ मेरो इन्ट्रेस्टको कुराहरू होइन, जनतालाई राम्रोसँग सेवा दिनुभएको छ कि छैन, इन टाइममा सेवा दिनुभएको छ कि छैन, त्यो कुराहरू पहिलो सरोकारको कुरा हो। अर्को कुराहरू भनेको आन्तरिक रूपले जो चाहिँ बजेटका चलखेल हुने कुराहरू त मेरो मन्त्रालयमा त्यस्तो पैसा नै छैन, केही पनि छैन। तर पनि जो चाहिँ त्यो ल्याप्सेजहरू हेरेर, जो चाहिँ लुप होल हेरेर खेल्ने किसिमका कुराहरू हुन्छन्, यो मबाट क्षम्य हुँदैन। म आफू चाहिँ त्यसमा मलाई चाहिँ इन्ट्रेस्ट नभइसकेपछि म त्यो कुराहरूमा चाहिँ योभन्दा बुरा केही पनि हुँदैन भन्ने खालको तरिकाले गरिरहेको छु। र सबै मन्त्रालयको नेतृत्वले, प्रशासकीय नेतृत्व गर्ने सचिव र राजनैतिक रूपमा नेतृत्व गर्ने मन्त्रीज्यूले त्यस्तो किसिमको गरिदिने हो भने यस्ता किसिमका ल्याप्सेजहरू अथवा किसिमको एउटा चाहिँ चोरबाटोबाट जाने किसिमका कुराहरू मन्त्रालयभित्र खेलेर मन्त्रालयलाई, मन्त्री स्वयंलाई जानकारी नहुने तर मन्त्रालयले चाहिँ बदनाम गर्ने किसिमका जुन किसिमका गतिविधि हुन्, यो नियन्त्रण गर्नको लागि निरन्तर चनाखो हुनुपर्छ। र त्यस्ता गतिविधि गर्ने मान्छेहरूलाई नियन्त्रणमा नल्याएसम्म वास्तवमा भन्ने हो भने जनताको तपाईँको गुनासो पनि रहन्छ, अरूको पनि रहन्छ। कुन कुन मन्त्रालयमा त्यस्तो भएको छन्, कसले त्यस्तो किसिमको गरिरहेछ भन्ने कुराहरू सही समयमा सही सूचना हामीलाई पनि गरिदिनु भयो भने त्यो मलाई पनि सहयोग हुन्छ। मेरो मन्त्रालयमा कसैले मेरो नामबाट पूर्ण जोशी म मन्त्रीको मान्छे हुँ भनेर सिमानामा कसैले चाहिँ दादागिरी गरिरहेछ अथवा भन्सारमा कसैले त्यस्तो किसिमको गरिरहेछ अथवा कसैले चाहिँ विकासमा कमिसनका कुराहरू गर्छ भने म कहाँ सही समयमा सही सूचना गरिदिनु भयो भने ती मान्छेहरू नियन्त्रित हुन्छन्। मलाई लाग्छ मन्त्रीको नेतृत्वमा कसैले पनि यो ठाउँमा कमिसन ल्याऊ, यो गर भनेर भन्ने कुराहरू गरेका छैन, म दावाको साथ भन्छु। यदि कहीँ कतै तपाईको सन्दर्भमा त होला, अरू कसैको सन्दर्भमा पनि त्यो मन्त्रीले चाहिँ मैले ठेक्का लिन त कसैले सक्दैन, तर मलाई लाग्छ त्यो किसिमको चाहिँ आचरण कसैले गर्नु भएको छैन। गर्नु भएको छ तपाईँलाई लाग्छ भने सम्बन्धित सही समयमा सम्बन्धित मन्त्रीहरूलाई भनिदिनु भयो भने यो सबैका लागि, यो प्रदेशका लागि यो सपोर्टको कुरा हुन्छ। जस्तो योजना तर्जुमाका लागि जुन एउटा प्रदेश नीति आयोग गठन भएको छ त्यसलाई चलायमान गर्ने कुराहरू, त्यसपछि यो मन्त्रालयमा मन्त्रीजीहरू भन्दा पनि मन्त्रीजीहरूको सचिवालय हावी हुने गर्छ र धेरै कार्यहरू सम्पादन त्यहाँबाट हुन्छ जो तपाईँहरूलाई थाहा हुन्न भन्ने कुरा छ नि, यो हुन्छ र साँच्चै? मलाई मेरो सचिवालयमा चाहिँ त्यो हुँदैन, मेरो निजी सचिवालयमा पनि त्यो हुँदैन, मेरो चाहिँ स्वकीय सचिवालयमा पनि त्यो हुँदैन। त्यो गर्ने कुराहरूमा मैले आउने बित्तिकैदेखि लिएर हिजो साँझ पनि मैले चाहिँ एउटा मेरो स्वकीय सचिवालयको चाहिँ एउटा अलिकति प्रशिक्षण राखेँ मेरो मिसन र सचिवालयले गर्नुपर्ने कामहरूको बारेमा। कहीँ कतै पनि कसैको पनि संलग्नता बाहिरबाट आउँछ नि, सबभन्दा पहिला
होइन त्यो सिमानामा चोरी डकैती गर्ने अथवा लागु औषध गर्ने दुनियाँ सबै कुराहरू त सबैभन्दा पहिला बाहिरको घेरोलाई प्रभावित पार्ने हो, त्यहाँबाट मलाई कन्भिन्स गर्न लगाउने हो। त्यो किसिमका कुराहरूमा मेरो इन्ट्रेस्ट छैन। कहीँ कतै त्यस्तो हो भने योबाट चाहिँ बिदा हुनु बाहेक केही पनि छैन, बिदा मात्रै होइन कारबाही हुनुपर्ने कुराहरू आउँछ भनेर भनेको छु। त्यसैले म त्यसमा लोभिने होइन, मैले त्यसमा र्याल काट्ने होइन भने कोही पनि त्यसमा चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला आफ्नो सचिवालयलाई चाहिँ अपडेट राख्ने कुराहरू हाम्रो कर्तव्य हुन्छ हाम्रो चाहिँ, किनभने त्यो सचिवालयले गरिराखेका असल कामहरू पनि हामीसँग पुग्नुपर्छ, गलत कामहरू पनि हामीसँग पुग्नुपर्छ। पुगिसकेपछि त्यसले प्रभावित गलत ढङ्गले गर्न सक्यो भने मन्त्रीको कमजोरी, त्यसले प्रभावित पार्न सकेन उल्टै त्यतापट्टि चाहिँ दण्डित हुनुपर्ने अवस्था भयो भने त्यो चाहिँ शुद्धिकरणको दिशामा जान्छ। मैले चाहिँ यो शुद्धिकरणको कुराहरूमा म डे टु डे म चनाखो भएर लागिरहेको छु। तपाईँ निजी निवासमै हुनुहुन्छ कि सरकारी निवास सरी? म अहिले सरकारी निवासमा छु। मन्त्रालयभित्रै रहेको एउटा चाहिँ यतापट्टि बायाँ साइडतिर एउटा चाहिँ गेटको भित्रपट्टि दायाँ साइडतिर एउटा जस्ता लगाएको प्रिफ्याबको बिल्डिङ छ, त्यसमा सरेको छु। म त्यसैबाट काम गरिरहेको छु। एका साइडतिर चाहिँ यो आपतकालीन सूचना केन्द्र छ, प्रदेशको आपतकालीन सूचना केन्द्र, अर्को छेउमा चाहिँ म छु। मन्त्रीहरू मन्त्री पदबाट बिदा भइसकेपछि बाथरुमको ऐना समेत लगेर जान्छन् भनेर चाहिँ भन्ने गरिएको छ। अबका दिनमा त्यस्तो हुन्छ कि हुँदैन? अन्य मन्त्रालयको कुरा पनि त्यो के हो भने नि, त्यो मैले चाहिँ मेरो मन्त्रालयमा म घरबाट आउँदाखेरि मैले लुगा कपडा र केही थोरै 2-3वटा भाँडाकुँडाहरू हाम्रो लोकल चाहिँ दाल तरकारी पकाउने परिकारका चिजहरू चाहिँ मैले मन्त्रालयमा ल्याएको छु। बाँकी 1-2 ओढ्ने ल्याएको छु, केही पनि ल्याएको छैन। मेरो व्यक्तिगत सरसामान बाहेक, मेरो परिवार बच्चाहरूको सरसामान बाहेक मैले केही पनि ल्याएको छैन। मैले मन्त्रालयलाई के भनेको छु भने यो कुराहरू कतिपय मन्त्रीज्यूहरूको चाहिँ त्यो सामान लगेर जानुभयो भन्ने कुराहरू मलाई लाग्दैन। यदि लगेर जानुभएको नि त्यो गम्भीर त्रुटि हो, त्योभन्दा धेरै ठुलो अनैतिकताको प्रश्न नै हुँदैन। मैले मेरो मन्त्रालयलाई के भनेको छु भने मेरो व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मेवारी मन्त्रालयको हुन्छ, मन्त्रालयले गर्नुपर्छ। म यो मन्त्रालयमा आइसकेपछि तपाईँले स्टोर दाखिला गर्नुपर्छ त्यो कुराहरू, मेरा नाममा किनिएको चिजहरू, र स्टोर दाखिला गरेको 1 कपी मलाई दिनु होला। म जाँदाखेरि यो स्टोर दाखिला भएका चिजहरू मैले सार्वजनिक तपाईँ पत्रकारहरूलाई पनि बोलाएर त्यो चाहिँ टिक लगाएर के चिज मैले बुझेको थिएँ टक्क चाहिँ गरेर मैले त्यो जिम्मेवारी मेरो मात्र लिन्छु है। फेरि मैले यो सबैको मैले त्यो जिम्मेवारी लिन सक्दैन। उदाहरण एउटा भयो, मैले उदाहरण एकदमै चाहिँ म उदाहरण बन्छु। म आजैको दिन निस्किनु पर्यो भने नि हाँसेर मन्त्रालयबाट निस्किन्छु, नयाँ आउने मान्छेलाई स्वागत गरेर जान्छु, र मैले बुझेको सामानहरू, मैले प्रयोग गर्ने चिजहरू मेरो कार्यकक्ष, मैले मेरो विशेष गरिकन निजी आफ्नो चाहिँ निवासमा मन्त्रालयले जे व्यवस्थापन गरेको थियो, कार्पेट यति, सोफा यति, भान्साको सामान यो, सिलिङ फ्यानहरू यो, अनि बाथरुममा ऐना लगाएको छ कि छैन, पर्दा कतिवटा छन्, गनेर टिक लगाएर रुजु गरेर सार्वजनिक गरेर जान्छ। हवस्, हाम्रो निर्धारित समय सकिएको छ। बडो रमाइलो कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ। धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।